साथीहरु नमस्ते मदन क्षेत्री र तपाई हेर्दै हुनुहुन्छ च्यानल इनो साथीहरु गाउँ काट्यो सुरु सुरुमा ब्लग गर्दाखेरि म यहाँ आको थिए सुरुवात गरेको थिए अब चाहिँ इनहरुको जीवन चक्र पूरा भयो साथीहरु आज म छोटकरीमा एङ्जाइटीको बारेमा कुरा गर्नेछु मैले एउटा तथ्य सुनेको छु त्यसैलाई आज म शेयर गर्छु साथीहरु जति बेला हामीहरु ढुङ्गे युगमा थियौ त्यति बेला हाम्रा पूर्वजहरुले शिकार खेल्नु पर्थ्यो जंगलमा जानु पर्थ्यो र बाघ र अन्य केही जनावरहरुबाट हामीलाई खतरा पनि हुन्थ्यो रे र तिनीहरुबाट भाग्नको लागि तिनीहरुबाट बच्नको लागि खुनमा एड्रेनलिन मिल्थ्यो खुनको संचार जोरले हुन्थ्यो न पसिना आउँथ्यो यो चाहिँ कपालहरु ठाडो हुन्थ्यो र हामी चाहिँ एङ्शियस हुन्थ्यौ हामी चाहिँ अलिकति चिन्तित हुन्थ्यौ त्यो चिन्ता हाम्रो लागि फाइदाजनक थियो यो एक सफ्टवेयर नै थियो हाम्रो र नेचरले डेभलप गरेको एउटा सफ्टवेयर नै थियो यो डिफेन्स मेकानिजम हो रे जङ्गली जनावरहरूबाट हामीहरूलाई अथवा खतराबाट हामीहरूलाई बचाउनको लागि अब के भइदियो भने पछाडि अब बाघ त रहेन बाघको खतरा पनि छैन यद्यपि जङ्गलमा गएर सेङ्चुरीमा कतै वाइल्ड लाइफ रिजर्भमा गएर घुम्ने भने पछाडि बाघले मार्छ होला तर चाहिँ जनरली गाउँघरमा चाहिँ अब चाहिँ बाघ चाहिँ आउँदैन तर सफ्टवेयर अझै पनि हाम्रो त्यही छ रे यो जानकारी मैले कता सुनेको थिएँ लाग्यो आज म सेयर गरौँ भनेर त साथीहरू जुन खतरा अब प्रेजेन्ट नै छैन त्यसका बारेमा पनि हामीहरू चिन्ता गरिरहेछौँ साथीहरू एङ्जाइटी र एङ्जाइटीसँग रिलेटेड डर भनेको त्यो प्रिडेटरको त्यो जङ्गली जनावरको डर हो त्यसले हामीलाई मार्छ भनेर त्यो डिफेन्सिभ डर हो त्यसले हामीलाई हेल्प गर्छ हाम्रो जीवन बचाउनमा तर अब चाहिँ ती प्रिडेटरहरू रहेनन् अब ती जङ्गली जनावरहरू रहेनन् जो हामीलाई मार्न सक्छन् अभियसली तिनीहरू आफ्नो ठाउँमा त छन् तर गाउँघरमै आएर त हामीलाई मार्न सक्दैनन् जनरली त्यस्तो हुँदैन तर प्रब्लम के भइदियो भने पछाडि सफ्टवेयर अझ हामीसँग त्यही छ भन्न खोजेको खतरा रहेन तर सफ्टवेयर बाँकी रहिहाल्यो त त्यही सफ्टवेयर अझै पनि हामीहरूलाई सताइरहेछ यद्यपि त्यो खतरा छैन बाहिर तैपनि बाहिर खतरा छ भने चाहिँ त्यो सफ्टवेयर एक्टिभेट भइदिन्छ र हामीहरू डराउँछौँ र अब त त्यो एउटा ठुलो रोग नै बनिसकेको छ एङ्जाइटीको रोग साथीहरू मैले जिब्राको बारेमा एउटा तथ्य सुनेको थिएँ जिब्राहरूलाई बाघले लखेटिसके पछाडि अथवा कुनै प्रिडेटरले लखेटिसके पछाडि उनीहरू एकछिन चाहिँ एङ्सियस हुन्छन् एकछिन चाहिँ चिन्तित हुन्छन् एकछिन चाहिँ उनीहरूको शरीरमा एड्रेनलिन जोरले कुद्छ तर एकैछिन पछाडि उनीहरूको एङ्जाइटी बन्द भइहाल्छ उनीहरू चिन्तामुक्त भइहाल्छन् एज इफ एकछिन पहिला केही पनि भएको थिएन भने जस्तै अब मान्छेहरूले कुन दिन त्यस्तो गर्न सक्ने हुन् आई डोन्ट नो तर हुनुपर्ने चाहिँ त्यस्तै हो जुन खतरा छैन त्यसको बारेमा डर चाहिँ नहुनुपर्ने हो अब म एङ्जाइटी मुक्त मान्छे हुँ र मलाई केही पनि भएको छैन म एङ्सियस हुँदैन मैले भन्न खोजेको होइन कहिले कहिले मलाई पनि एङ्जाइटी हुन्छ समस्या हुन्छ प्रब्लम हुन्छ तर यो जानकारी चाहिँ मसँग भएको हुनाले मलाई लाग्यो तपाईँहरूसँग सेयर गर्न ठिक होला भनेर आजलाई यति नै तपाईँहरूलाई भोलि भेट्नेछु धन्यवाद बाई बाई